बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विशेष गरी अहिले चीनका राष्ट्रपति नेपाल आए र नेपाल आएसँगै विभिन्न खालका जिज्ञासा विभिन्न खालका सोच मानिसहरूमा उब्जिरहेका छन् चीनले नेपालप्रति कस्तो दृष्टिकोण राख्छ कस्तो सहयोग हुन्छ र चीन र नेपाल बीचको सम्बन्ध कस्तो हो यो सम्बन्धलाई गाढा राख्नका लागि नेपालले कस्तो भूमिका खेल्नुपर्छ यी विविध सन्दर्भमा कुरा उठ्ने गर्छन् यद्यपि असल छिमेकीको दृष्टिकोणले चीनले नेपाललाई हेर्ने दृष्टिकोण सकारात्मक हुनु स्वाभाविकै हो अलि बढी चीनसँग सम्बन्ध राख्दा भारतसँग सम्बन्ध बिग्रिने हो कि भन्ने खालका कुराहरू पनि उठ्ने गर्छन् आज हामी विशेष गरी चीनका राष्ट्रपतिको नेपाल भ्रमण र चीन र नेपाल बीचको सम्बन्ध र चीनसँग नेपालले कस्तो व्यवहार गर्नुपर्छ यी विविध सन्दर्भमा कुराकानी गर्दैछौँ आज हामीसँग नेपाल चीन मैत्री समाज लुम्बिनीका अध्यक्ष नारायण सापकोटा हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु नारायणजीलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम छ वर्षौँदेखि तपाईँ नेपाल चीन मैत्री समाजको नेतृत्व गर्दै आउनुभएको छ नेपाल र चीन बीचको सम्बन्धलाई कसरी लिन सकिन्छ नेपाल र चीन बीचको जुन सम्बन्ध हो यो मैत्रीपूर्ण सम्बन्ध हो यो सदियौँको सम्बन्ध हो हाम्रा यी सम्बन्धहरू वास्तवमा भन्ने हो भने 5000 वर्ष पुरानो हो तर विगतमा हामीले हेर्ने हो भनेदेखि 1955 नेपाल र चिनको डिप्लोमेटिक एउटा रिलेसन द्वैत सम्बन्ध कायम भयो र त्यसपछि नेपाल र चिनको बिचमा जुन मैत्रीपूर्ण जुन सम्बन्ध हो यो धेरै मजबुत छ अब त्यसमा अझ हामीले हेर्ने हो भने नेपालको लागि चिनिया बिच्छु फाइयान र ओसियानको जुन बखत नेपाल उहाँहरू भ्रमण गर्नुभयो महामानव गौतम बुद्धको जन्मस्थली लुम्बिनी नै हो भन्ने कुराहरू त्यो वृत्तान्तमा चाहिँ लेखियो र त्यसपछि हाम्रा यस क्षेत्रका कपिल वस्तुका मैले यहाँलाई स्मरण गराउँ बुद्धभद्र र जब उहाँ चिन जानुभयो र बुद्ध दर्शनको विषयमा धेरै के भन्ने त्यो बेलामा प्रचार प्रसार चाहिँ गरियो हुन त हामी अघि नै यहाँले भन्नुभयो हाम्रो यो सम्बन्ध भन्ने अर्नीको त्यो बेलामा हामीमा जुन अर्नीकोले जुन चिनको भ्रमण गर्नुभयो र त्यहाँ एउटा स्तूपा चाहिँ बनाउनु भयो र त्यो बेलामा हाम्रो र नेपालको एउटा सम्बन्ध चिनको सम्बन्धलाई एउटा अझ कोसे ढुङ्गाको रूपमा त साबित भयो र त्यसपछि पनि अहिले हामी यहाँ आउनु जान चाहन्छौँ भने भेरकोटीको जुन त्यस बेलाको चिन भनौँ र त्यस बेलाको चाहिँ तिब्बत अहिलेको चिन र सनसङ गम्पोसँग जुन वैवाहिक सम्बन्ध हो र त्यो सम्बन्धले अझ नेपालको एउटा जुन फ्रागिलो अझ झन मित्रतामा एउटा चाहिँ गाँसियो र हामी हेर्दाखेरि चिनको हुन त चिनमा चिनिया कम्युनिस्ट पार्टी 1921 चिनिया कम्युनिस्ट पार्टी स्थापना भयो र चिन स्वतन्त्र 1949 स्वतन्त्र भयो र चिन अहिले चिनले स्वतन्त्र भएको 70 दिवसको उसले 1 अक्टोबर मनाइसकेको छ र त्यस बेला चिनका स्थितिहरू र चिनको चाहिँ के भने दयनीय स्थिति थियो चिनमा बिहान बेलुका चाहिँ तपाईँको हातमुख जोड्ने एउटा समस्याहरू थियो र त्यस चिनमा धेरै मान्छेहरू अफिममा र चाहिँ के भनेदेखि र गाँजामा चाहिँ लिप्त थिए र चिनले वास्तवमा हामी हेर्ने हो भने अफिमको विरोधमा नि युद्ध गर्नु परेको छ र त्यसपछि त्यहाँ चाहिँ के भनेदेखि बडा दयनीय स्थिति थियो र चिनले चाहिँ चौतर्फी चाहिँ विकास गर्यो र त्यो विकासमा वास्तवमा माओ सेतुङले एउटा जग राख्ने काम गर्नुभयो र 1976 किन सपिङले एउटा विश्वको खुला अर्थतन्त्रको रूपमा उहाँले लिनुभयो र त्यसपछि अहिलेसम्म हामीहरूले के चाहिँ देख्दै आएछौँ भने नेपाललाई चिन ठुलो भए पनि नेपाललाई उसले सानो र ठुलोको चाहिँ भेदभावले हेर्दैन समान दृष्टि जस्तै जस्तै नारायणजी तपाईँ यो कुरा गरिरहँदाखेरि आज असल छिमेकीको रूपमा हामी चिनलाई लिने गर्छौँ साँच्चै भन्यो भने विकास र उन्नतिमा छलाङ मारिसक्यो चिनले अहिलेको वर्तमान परिस्थितिमा हेर्दाखेरि आज 5000 पुरानो सम्बन्ध हो भनेर हामीले व्याख्या गर्छौँ नजिकको छिमेकी राष्ट्रको अवस्था झन्झन झन्झन दयनीय अवस्थामा पुगिरहेछ यस्तो परिस्थिति सिर्जना हुनमा के हामी नै दोषी हौँ
अब बडा राम्रो सन्दर्भ उठाउनुभयो मलाई के लाग्छ भन्नुहुन्छ भने चीनको मैले यहाँलाई अघि नै यो कुराहरू कट्टै सके हिजो चीनको चाहिँ नि हातमुख जोड्ने समस्या थियो हाम्रो भन्दा चाहिँ नि गए गुजेको दैनीय स्थिति थियो र चिनिया जनताहरुमा चिनिया नेताहरुमा एउटा यस्ता इच्छा शक्तिहरु आए मलाई लाग्छ त्यो बेलामा मार्सेतुङले के भन्नु भएको छ भने जनताले चाहन्छ भने पहाडलाई चट्टानलाई पनि फोडेर मैदान बनाइदेऊ भनेर चाहिँ उहाँले भन्नु भएको छ त्यो कुरा मैले चाहिँ कोट गर्न चाहन्छु र त्यसपछि चिनियाहरुले चाहिँ नि जनताको चाहनालाई विकासलाई चौतर्फी उनीहरु विकासमा लागे उनीहरुको चाहिँ जस्तै कृषिमा उनीहरुले चाहिँ आमूल करिब क्रान्तिकारी चाहिँ परिवर्तन गरे त्यस्तै उनीहरुले चाहिँ हाइड्रो पावरमा गरे र त्यसपछि उनीहरु चाहिँ के भने विश्व जुन मलाई लाग्छ तीन सपिङको चाहिँ के भने अब चाहिँ चीन हामी चाहिँ नि चीनमा मात्रै सीमित हुने होइन अब विश्वमा हामी उदयमान बन्नुपर्छ भन्ने जुन तीन सपिङको एउटा थ्योरी चाहिँ चीनले लिएर आए विश्वको खुला अर्थतन्त्रमा उनीहरू प्रवेश गरे प्रवेश गरेपछि विदेशीहरूलाई पनि मगाए उनीहरू आओ हामी कहाँ चाहिँ लगानी गरेर अवसरहरू छ किनभने हेर्ने हो भनेदेखि सबभन्दा धेरै जनसङ्ख्या भएको चाहिँ देश चाहिँ चीन हो तपाईँ हेर्नुहुन्छ भने चिनको भूभाग एकातिर सूर्य उदयको उदाएको हुन्छ भने अर्कोतिर चाहिँ अन्धकारले चाहिँ ढाकिएको हुन्छ र त्यस्तो देश हो एकातिर रात बिहानी हुन्छ एकातिर चाहिँ मध्यरात हुन्छ र अँध्यारो हुन्छ र त्यस कारणले उनीहरूको के भन्छ चौतर्फी उनीहरूले जुन विकास गरे हामी कहाँ चाहिँ नि हेर्दाखेरि यहाँले कटाउनु भयो हामी कहाँ चाहिँ हाम्रा नेताहरूमा इच्छा शक्ति हुन सकेन हामीले चाहिँ इच्छा शक्ति भनेको देशमा मैले यो गर्छु भन्ने कुरा अठोट आउनु पर्यो हाम्रा चाहिने योजनाहरूलाई हामीले चाहिँ उठाएका चाहिँ के भनेदेखि कार्यक्रमहरूलाई विकासहरूलाई हामीले लागू गर्नु पर्यो हामीले त आत्मसात भएर चाहिँ लाग्नु पर्यो हामीमा के भनेदेखि हामीले भाषण गर्न धेरै जानेका छौँ तर विकासका चाहिँ हाम्रा गतिहरूलाई हामीले लिन सकेनौँ त्यो के भनेदेखि हाम्रा निच्छा नेताहरूको पनि इच्छा शक्ति कमी भएर हो जस्तो मलाई चाहिँ लाग्छ जस्तै माओको सिद्धान्तलाई आत्मसात गरेर पहिलाको नेकपा माओवादी राजनीतिमा होमियो जनयुद्धमा होमियो त्यही सिद्धान्तलाई उनीहरू आत्मसात गरेका थिए नि तर पछि आउँदाखेरि उनीहरूको जुन क्रियाकलाप र व्यवहार नेपाली जनताले देखे नि वास्तवमा कम्युनिस्ट बनाउँदाहरू कम्युनिस्टको सिद्धान्तभित्र रहेर कर्म गर्न सकेनन् भन्ने खालको गुनासो अहिले उठिरहेछ मलाई लाग्छ तपाईँको जहाँसम्म सिद्धान्त कुराहरू गर्नुहुन्छ अब यो सिद्धान्त कुराहरूलाई व्यवहारमा ढाल्नु पर्यो सिद्धान्त थ्योरी त एउटा आफ्नो पक्षमा छ हामीले चाहिने थ्योरी चाहिँ के भनेदेखि विचारहरूलाई त हामी अगाडि ल्याउँछौँ तर हाम्रो व्यवहार त्यसको विपरीत छ मलाई लाग्छ नेपालका कम्युनिस्टहरूले अब यसलाई चाहिँ के भनेदेखि प्र्याक्टिकल रूपमा थ्योरी त छँदैछ तर त्यसलाई त्यो थ्योरीलाई प्र्याक्टिकल रूपमा चाहिँ गरेर देखाउनु पर्ने चाहिँ मैले चाहिँ देखाउँछन् अब मैले चाहिँ त्यो यदि देखाउँदैन भने जनताबाट चाहिँ नाङ्गिन्छन् हेर्नुहोस् यो चाहिँ के भने स्पष्ट छ अब जनताले त्यसलाई विश्वास गर्ने पक्षमा छैनन् अहिले हेर्नुहुन्छ भने नेपालमा कम्युनिजमपट्टि नेपाली जनताको मत छ यदि यो चाहिँ द्वितीयको सरकारले यसले आफूले बाचा गरेका कुराहरूलाई यसले आत्मसात गर्न सकेन सफल बनाउन सकेन भने अर्कोचोटिको चुनावमा यो आउन सक्दैन त्यस कारणले चिनियाहरू पनि टिक्यो के भने उनीहरूले जे बोल्छन् र त्यो गर्छन् उनीहरूले त्यसरी नै उनीहरूको चिनमा चाहिने के भनेदेखि आजसम्म उनीहरूले 70 वर्षसम्म हाकेको पनि कारण त्यही हो अझै मैले तपाईँलाई एउटा उदाहरण दिउँ चिनको भन्नुहुन्छ भने यदि गरिबी थियो 70 करोड जनताहरूलाई गरिबको नेखा मुनिबाट उनीहरूले चाहिँ के भने माथि लिएर आएका छन् अझ दुई एक वर्षपछि भन्नु 20 को लक्ष्यमा गरिब निवारणको चाहिँ उनीहरूले चाहिँ नारा दिएर आएका छन् अहिले भन्यो भने चिनका राष्ट्रपति सी जिनपिङले जुन 1920 उनीहरू गरिबीको रेखा मुनिबाट चाहिँ सारा चाहिँ जनताहरूलाई उठाउने जुन एउटा लक्ष्य चाहिँ हासिल गर्न चाहिँ चिन लागिपरेको छ र त्यो रूपमा हेर्नुहोस् भने हामीले चाहिँ नि 74 करोड जनताहरूलाई गरिबको रेखा मुनिबाट उनीहरू माथि चाहिँ उठाउने जुन काम गरे र त्यस कारणले हामीले पनि के भनेदेखि हाम्रा विकासका निर्माणका योजनाहरू हाम्रा नेताहरूले त्यसलाई आत्मसात गरेर यसलाई चाहिँ कि लिएर जान सकेनन् भने भोलि जनताले त्यसलाई विश्वास गर्न सक्दैनन् चिनमा विश्वास गरेको काम गर्ने काम गरेको हुनाले चिनिया जनताले चिनिया सरकारलाई विश्वास गरे हो त्यसरी बुझ्नु पर्यो अब त्यही रूपमा हामीले लिनुपर्छ तर आज हामी प्राकृतिक दृष्टिकोणले अन्य दृष्टिकोणले नेपाल सबल छ सुनको कचौरामा हामी भिख मागिरहेका छौँ रेलमार्ग बनाइदिन्छ कि यस्तो गरिदिन्छ कि भन्ने आशामा मात्र बसिरहेका छौँ आफू केही नगर्ने मागेर चित्त बुझाउने संस्कारै डेभलप भयो यो हामीले तपाईँले बडा राम्रो कुरा उठाउनु भयो खेमजी मलाई के लाग्छ भन्नुहुन्छ भने हामीहरूमा हाम्रा
मस्तिष्कहरु भनम हाम्रा हातहरु सृजनशील छन् हाम्रा मस्तिष्कहरुले पनि राम्रो कुरा सोच्न सक्छन् तर हामीहरु के भने कोही आए पनि केही दिन्छ कि भन्ने कुरा आशामा हामी आशावादी भएका छौ हामीमा के भन्नुहुन्छ भने हाम्रा नेताहरुमा हामीहरुमा के एउटा इच्छा शक्ति जाग्न हुन सकेन भने हामीले गर्न सक्छौ हामीले यो चीज गर्न सक्छम भन्ने कुरा हामीमा आठ र साहस र इच्छा शक्ति हामीले देखाउन सकिराखेका छैनौ जहाँसम्म मलाई लाग्छ यहाँले बडा जति कुरा उठाउनु भो हामी नेपालको पपुलेसन भनेको 3 करोड हो जम्मा 3 करोड हो अब चाहिँ के भन्दै कि 1 अरब 40 करोड पपुलेसन हो तपाईको चीनको र हामी 3 करोड भन नेपालीहरुलाई प्रकृतिले यस्तो विविधता दिएको छ अहिले तपाईलाई भनम महामानव गौतम बुद्धको जन्मस्थली लुम्बिनी विश्वको मानचित्रमा चर्चित छ तपाई हाम्रो लागि त यो चाहिँ के भन्दै कि बडा चाहिँ गौरवको कुरा हो अझै यतातिर आउनु यो भन्दै कि अहिले विश्वमा सबभन्दा धेरै तपाईको जनसंख्या भएको र चाहिँ के भन्दै क्रिश्चियनहरुको दोस्रोमा तपाई आउनुहुन्छ भन्दै तपाईको मुस्लिमहरुको क्रिश्चियनहरुको चाहिँ के भन्दै तपाईको यरुशलेम हो भन्दै उनीहरुको चाहिँ के भन्दै मक्का मदीना तपाईको मुस्लिमहरुको तेस्रो तपाईको चाहिँ बुद्धिस्टहरुको चाहिँ पपुलेसन छ त्यो पपुलेसनको चाहिँ के भन्दै महामानव गौतम बुद्ध जन्मस्थली लुम्बिनीमा छ नेपालमै छ यसलाई हामी ती बुद्ध मार्गीहरुलाई मात्र नेपालमा चाहिँ भ्रमण गर्ने उनीहरुलाई यहाँ चाहिँ बस्ने हिन्ने घुम्ने र उनीहरुलाई के सुरक्षाको राम्रो व्यवस्था गर्न सकिम भन्दै हामीले चाहिँ के भन्दै नेपाललाई यही लुम्बिनीले मात्र नेपालको अर्थतन्त्र चलाउन सक्छ यसले विकास गर्न सक्छ हामी कसैको हात चाहिँ फैलाउन पर्ने स्थिति छैन तर हामीले यसको विकासको लागि यसका सुरक्षा चाहिँ मार्गहरुको चाहिँ निर्माण गर्न पर्यो यातायातको सुविधा हुनु पर्यो सुरक्षाको हामीले ग्यारेन्टी हुनु पर्यो यहाँ आउने पर्यटकहरूलाई चाहिँ हामीले राम्रो चाहिँ अतिथि देवो भव उनीहरूलाई राम्रोसँग हामीले सेवा र सत्कार गर्नुपऱ्यो हामीले यसलाई मात्रै चाहिँ बढाउन सक्यौँ भनेदेखि मलाई अहिले तपाईँको एउटा अघिको मैले याद आयो चिनिया मित्रहरू भेटिँदाखेरि के भन्नुहुन्छ भने तपाईँहरू त सुनको चाहिँ के भने उसमा कटौरामा बसेका छौ त के भने माल पाएर चाल्न पाएको भन्ने मलाई धेरै चिनिया चाहिँ साथीहरूले चाहिँ भन्ने भन्नुभएको छ तर वास्तवमा हुनु पनि हो हामी माल पाएर चाहिँ चाल पाएको छैनौँ हामीले यसलाई विकास गर्न सकेका छौँ यो कटो सत्य हो र यसको लागि अब हाम्रा नेता अब यो चिनिया राष्ट्रपति नेपाल आइरहँदाखेरि ठुलो आशा दिन्छ कि भनेर बसिरहनु आफू केही नगर्नु मागेरै बिताउनु पर्छ भन्ने संस्कार संस्कृति हो यो अब वास्तवमा नेपालमा अहिले जुन चिनिया राष्ट्रपतिको भ्रमण भएको छ यो 23 वर्षपछिको चाहिँ यो भ्रमण हो यो भ्रमणले एउटा सन्देश दिएको छ अहिले चीन विश्वमा तपाईँको उदयमान र विश्वको दोस्रो आर्थिक अर्थतन्त्रमा भएको देश हो र शक्तिशाली देश हो चीनका राष्ट्रपति नेपाल आउनु नि यो महान एउटा गौरवको कुराहरू पनि हो कतिपय राष्ट्रहरूले नेपाल कहाँ छ भन्ने कुरा पनि चिन्दैनथ्यो होला अहिले चाहिँ यसका सञ्चार माध्यमहरूले चिनिया राष्ट्रपतिको जुन यो आगमनले नेपालको एउटा चाहिँ ठुलो एउटा गौरव र एउटा प्रचारको पनि एउटा सन्देश गएको छ जहाँसम्म दिन्छन् भन्ने कुराहरू अब हामीले के आश गर्ने कुराहरू हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि चिनले हिजो गरेको विकास गरेको गतिलाई यदि हामीले पछ्याउन सक्यौँ भने त्यसबाट केही सिक्न सक्यौँ भने मैले बारम्बार गर्ने भनेको छु गर्ने गरेका छु चिनबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ चिनले तपाईँको ग्रेट वाललाई तपाईँ चाइनामा तपाईँ जानुभयो भनेदेखि ग्रेट वाल नहेरिकन मान्छे फर्कन सक्दैन त्यो एउटा ग्रेट वाल भनेको के हो भने पर्खाल हो त्यो पर्खाललाई उनीहरूले कसरी चाहिँ के भनेदेखि प्रचार गरिदिए तर मान्छे जोसुकै पर्यटकहरू पनि चाइनामा गयो भने ग्रेट वाल हेर्नलाई उनीहरू बाध्य हुन सक्छन् हुन्छन् त्यस्तै हामीले लुम्बिनीलाई पनि यहाँ आउने बुद्ध मार्गीहरू या होस् या मुस्लिम होस् या क्रिस्चियन होस् लुम्बिनीमा यस्तो छ है विश्व शान्तिको चाहिँ के भने अग्रदूत महामानव गौतम बुद्धको जन्मस्थली हामी त्यहाँ गएर चाहिँ मनलाई चाहिँ शान्ति लिन सकिन्छ आत्मविसाउन सकिन्छ भन्ने खालको सन्देशहरू यदि हामीले फिचाउन सक्यौँ भने यही लुम्बिनी पनि काफी छ अझ तपाईँलाई नेपाल त भन्नुहुन्छ भने यस्तो अपर्च्युनिटी छ हेर्नुहोस् उत्तरतिर बुद्ध मार्गीहरू छन् दक्षिणतिर तपाईँको चाहिँ हिन्दू मार्गीहरू छन् जहाँ 1 अरब 35 करोड चाहिँ के भने तपाईँको पपुलेसन भएको चाहिँ दक्षिण छ त्यहाँ तपाईँले 70 लाख जनताहरू हिन्दू चाहिँ अनुयायीहरू छन् त्यो अनुयायीहरूलाई हामीले चाहिँ के भनेदेखि जनकपुर धाम त्यसपछि पशुपतिनाथ
र त्यसपछि मुक्तिनाथ र स्वर्गद्वारी अरु धाम बार बार मुक्तिनाथ एक बार भनेर चाहिँ यदि हामीले यो दक्षिणतिर पनि प्रचार गर्न सकिम भन्दे कि हाम्रा यी तीर्थ स्थलहरू नि यी पवित्र स्थलहरू जहाँ मनको शान्ति लिन सकिन्छ जहाँ मान्छेको चाहिँ के भन्दे कि अन्तिम उसमा चाहिँ के भन्दे मुक्तिनाथ जहाँ चाहिँ के भन्दे भगवान शिवको चाहिँ के भन्दे कि वासस्थान छ भन्ने चाहिँ ठाउँ छ यसलाई मात्रै हामीले लिएर गयौँ भने यो नेपाललाई पर्यटन उद्योगबाट यस व्यवसायदेखिबाट नि यसलाई चाहिँ विकास गर्न सकिन्छ तर अहिले हामीले लिन हामी आयौँ भने चिनको जुन हिजो चिनले चाहिँ नि लासामा रेल ल्याउँदाखेरि धेरै चाहिँ नि विश्वका चाहिँ के मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ हिसिटिउरी गर्थे कहाँ त्यो हिमालमा चाहिँ रेल जान्छ भनेर भन्थे तर के भनेदेखि चाइनिजहरूले त्यो हिमालमा त्यो डाइभर्सिटी त्यो चाहिँ वातावरणलाई उनीहरूले चाहिँ के भनेदेखि त्यहाँ तिब्बतमा रेल पुऱ्याइदिए तिब्बत भनेको विश्वको सबभन्दा ठुलो छाता हो र त्यो ठाउँमा उनीहरूले चाहिँ रेल पुऱ्यायो भनेदेखि उनीहरूले गरेको चाहिँ विकासबाट नेपालका चाहिँ डाँडा काँडाहरूलाई हामीले हरिहराउ र भरिभराउ गर्न सकिन्छ र हामीले भन्नुहुन्छ भने अहिले लुम्बिनीमा एउटा क्लाइमेट छ बुटोलमा आउने भने अर्को क्लाइमेट छ दोभानमा जाने भने अर्को क्लाइमेट छ श्रीनगर जानुहुन्छ पाल्पा जानुहुन्छ नि यस्तो क्लाइमेट छ हामी कहाँ यस्तो प्रकृतिले चाहिँ दिएको छ प्रकृतिले यस्तो सिँगार दिएको छ हेर्नुहोस् र यसलाई तर पनि हामीले चिन्न सकेनौँ हामीले यसलाई चिन्न सकेनौँ र यसलाई विकास गर्न सकेनौँ अब जस्तै चिनका राष्ट्रपति नेपाल आइरहँदाखेरि यहाँ के हुन्छ भनेर भारतले पनि हेरिरहेको अवस्था छ कहाँ कहाँ के जोडिँदैछन् भनेर हेर्ने अवस्था पनि छ यस्तो परिस्थिति छ एकातिर नेपाली यो देशको नेतृत्व गर्ने नेतृत्व वर्गै आफैमा लिप्त भएको आफैले सम्पत्ति थुपार्ने क्रियामा मात्र क्रियाशील भएको अवस्था छ अर्कोतर्फ कतै छिमेकीसँग अर्को सम्बन्ध जोडिन्छ कि भनेर हेर्ने दृष्टिकोण भारतको अलग छ यसले यो देशलाई स्वतन्त्र रूपमा अगाडि बढ्न आधारशिला खडा गर्ने कुनै बाटो छ अब मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने आफ्नो घर आफै बनाउने हो आफै सिँगार्ने अरूले चाहिँ हाम्रो घर आएर सिँगार दिन्छन् भन्ने कुराहरू पनि होइन र जहाँसम्म डार्विनले चाहिँ विकासवादको जुन प्रभाव गरे यो विकास भनेको चाहिँ कुराहरूमा कसैले मलाई अब तपाईँले भारतलाई पनि जोड्नुभयो मलाई लाग्छ अस्ति मात्रै चिनका महामहिम राष्ट्रपति भारतको चाहिँ उहाँ चेन्नईमा भ्रमण गर्नुभयो र 2000 मुहानदेखिबाट चेन्नईसम्मको चाहिँ भ्रमणको सिलसिलामा हेर्दाखेरि र दुईवटा देशले अबको युग भनेको एसिया शताब्दी युग हो अब एसियाका चाहिँ कन्ट्रीहरू हामी दुईवटा चाहिने देशहरू हामीले चाहिने विकास र निर्माणमा हामी मिलेर जानुपर्छ र हाम्रा हिजोका जे जति विवादहरू थिए जुन विवादहरू छन् त्यसलाई थाती राखौँ तर हामीले अहिलेको विकासमा हामी अगाडि बढ्नुपर्छ र ती चाहिँ हिजोका भएका चाहिँ हाम्रा मनमुटावहरूलाई पनि कर्मिक रूपले हामीले सुलझाएर लिएर जानुपर्छ त्यसलाई हामीले चाहिँ मुद्दाको रूपमा लिएर जानु हुँदैन भन्ने कुराहरूको जुन सहमति तपाईँको अहिले भर्खरै हामीले चाहिँ पाएका छौँ र यो सहमतिमा अहिले चाहिँ के भनेदेखि चिन र भारतको पनि सहकार्य नम्र मासुको सम्बन्धको विकासको रूपमा अगाडि गएको छ त त्यहाँसम्म नेपाल भन्नुहुन्छ भने नेपाल त ब्रिज बन्न सक्छ यति ठुला चाहिँ के भनेदेखि पुलको रूपमा यसले काम गर्न सक्छ यो एउटा अपर्च्युनिटी हो अब हामीले भारतले के भन्छ भनेर हामी भारतको मुख ताक्ने बेला छैन अब हामीले गरेर देखाउने कुरा हो र यो हाम्रो घर चाहिँ अरू कसैले आएर बनाइदिँदैन हेर्नुहोस् हामीले आफै नै बनाउने हो र हाम्रा चाहिँ नेतृत्वमा बसेका नेताहरूले अब वास्तवमा नेपालको जग हाम्रो फाउन्डेसन हामीले यो देशलाई चाहिँ के भनेदेखि तिनटै चिजले चाहिँ नि यो देशको चाहिँ विकास गर्न सकिन्छ एउटा चाहिँ नि हामीको के हो भन्नुहुन्छ भने एग्रिकल्चर हो कृषिलाई हामीले जोड दिनुपर्छ अर्को हाम्रो चाहिँ के भनेदेखि हाइड्रो पावर हो हामीले त्यसमा हामीले जोड दिनुपर्छ तेस्रो हाम्रो टुरिज्म हो यदि टुरिज्मलाई हामीले चाहिँ राम्रो व्यवस्थित गर्न सक्यौँ र हाम्रा भएका सम्पदाहरूलाई हामीले यसलाई जोगाउन सक्यौँ र यसलाई सिँगार्न सक्यौँ भनेदेखि हाम्रा चाहिँ के भनेदेखि यी तिनवटा मार्गले हाम्रो चाहिँ के भनेदेखि विकासको नेपालमा यदि नेताहरूले चाह्यो भने 5 वर्षमा आमूल परिवर्तन हुन्छ चाहे भने तर चिनिया राष्ट्रपतिको एउटा अभिव्यक्ति थियो कम्युनिस्टहरू व्यक्तिगत सम्पत्ति थुपार्दैनन् त्यो केवल जनताको लागि मात्र कर्म गर्छन् भन्ने बाणी जोडिरहँदाखेरि तर नेपालमा कम्युनिस्ट
भनाउँदाहरू भन्नेहरू केवल व्यक्तिगत सम्पत्ति थुपार्न मात्र लिप्त भए। यस्तै चरित्रले यो देशको विकास र उन्नतिमा छलाङ मार्ने कर्म गर्छन् भनेर तपाईँले भन्न सक्नुहुन्छ? अब जहाँसम्म भन्नुभयो चिनको राष्ट्रपतिको, तपाईँले बार बार यो कुराहरू उठाउनु भयो। हेर्नुहोस्, चिनिया राष्ट्रपतिले 2012 उहाँले जब आफ्नो राष्ट्रपति, पहिला उपराष्ट्रपति हुनुहुन्थ्यो र पछि सी जिनपिङ राष्ट्रपति भइसकेपछि, उहाँले के भने चिनिया जनतामा चिनमा एउटा विसङ्गति भनेको नि भ्रष्टाचार हो र यो भ्रष्टाचारको चाहिँ विरोधमा हामी लाग्नुपर्छ भनेर उहाँले ज्यादै छोड्नु। धेरै ठुल्ठुला नेताहरू पनि जेल परे, कारवाहीमा परे र अहिले चाहिँ के भनेदेखि चिनमा त्यसरी लोकप्रिय भए होइन चिनिया राष्ट्रपति सी जिनपिङ चाहिँ, तपाईँको के भने उनको कार्यक्रमले नीतिले गर्दा लोकप्रिय भएको र सर्वशक्तिमान भयो र त्यहाँ भ्रष्टाचारको विरोधमा या सानो होस् या ठुलो होस् कुनै भेदभाव चाहिँ छैन। अब हामी कहाँ त मैले यहाँलाई सन्दर्भ जोड्नु भयो, हो मैले पनि देखेको छु यो राजनीति भनेको चाहिँ वास्तवमा भन्नुहुन्छ उद्योग भयो, बिना पैसाको उद्योग भयो। मैले पनि कोही मान्छे बिना लगानीको है, मैले हिजो दुई चार दिन अगाडि देखेका थिएँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले मैले अब चाहिँ मसँग भएको सम्पत्ति राष्ट्रलाई म दिन्छु भनेर भन्नुभयो। अब केपी शर्मा ओली जस्तै अरू आउनु पऱ्यो, उहाँले मात्रै भनेर भएन भ्रष्ट मान्छेलाई कारवाही गर्न सक्नु पऱ्यो, त्यो इच्छा शक्ति उहाँले देखाउनु पऱ्यो भन्छु म। कम्युनिस्टको नाममा चाहिँ बन्दाम गर्ने, विचारको नाममा बन्दाम गर्ने, विचारको नाममा पैसा आर्जन गर्ने, कमाउने भ्रष्ट मान्छेहरूलाई कारवाही गर्न सक्नु पऱ्यो। त्यो सानो र ठुलो र यो मेरो र आफ्नो यो अर्काको भन्ने यो भेदभावलाई हामीले त्याग्न सक्नुपर्छ। जबसम्म हामीले त्याग्दैनौँ तबसम्म देशको विकास र उन्नति र प्रगति हुन सक्दैन। यो चाहिँ के भनेदेखि यो चाहिँ मुख्य चाहिने एजेन्डा हो। एकदमै अन्त्यमा छौँ, यो टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई, तपाईँ नेपाल चिन मैत्री समाजको लामो समयदेखि नेतृत्व गर्दै आउनु भएको छ, छिमेकी राष्ट्रसँग सम्बन्ध सुमधुर हुनुपर्छ यो स्वाभाविक कुरा हो, सबैले जानेकै कुरा हो र निचोडमा तपाईँ के भन्नुहुन्छ? मैले त वास्तवमा नेपाल र चिनको जुन सम्बन्ध हो यो सम्बन्ध नङ्ग्र मासुको चाहिँ सम्बन्ध जस्तो छ र यसलाई हामीले जति उचाइमा पुर्याउन सक्छौँ त्यति हाम्रो हितमा छ। हिजो मात्रै चिनका महामहिम राष्ट्रपतिज्यूले के भन्नु भएको छ भने नेपाल र चिनको बिचमा कुनै समस्याहरू छैन, हाम्रा बिचमा मित्रतै मित्रताहरू छन्। र अघि नै यहाँले कोट्याइसक्नुभयो हामीले चिनले गरेको प्रगति, चिनले गरेको उन्नतिलाई यदि हाम्रा नेताहरू नेतृत्वमा बसेका मान्छेहरूको त्यो इच्छा शक्ति भएर त्यसको आचरणहरू हामीले निर्माण गर्न सक्यौँ भने चिनबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ र धेरै चाहिँ के भनेदेखि विकास गर्न सकिन्छ। र हिजो मात्रै महामहिम राष्ट्रपतिजीले के भन्नुभयो भने बुद्धको जन्मस्थली लुम्बिनी हामी कहाँ भएका बुद्धिस्टहरू अनुयायीहरूलाई जति सकेको धेरै हामी नेपाल चाहिँ पठाउने गर्न सक्छौँ। जस्तै हाम्रो सरकारले, नेपाल सरकारले 2020 पर्यटन वर्ष भनेर मनाउन खोजिराखेका छ र त्यसको लागि पनि हामीले चिनबाट धेरै कुराहरू तपाईँको चाहिँ सिक्न सकिन्छ त्यहाँ चिनिया नेताहरूबाट पनि। तर हामीले के भने नीतिलाई व्यवहारिक प्र्याक्टिकल रूपमा लिएर जानु पऱ्यो, देशको उन्नति र प्रगतिको लागि, नेपाली जनताको हितको लागि। जबसम्म हामीले त्यसलाई चाहिने के भनेदेखि ग्रास रुटमा लिएर जान सक्दैनौँ तबसम्म देशको उन्नति र प्रगति हुन सक्दैन, मलाई यही लाग्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र बुद्ध टेलिभिजन खास गरी हाम्रो खेमजीलाई पनि र यहाँलाई पनि चाहिँ के भनेदेखि मेरा दुई चार शब्द टुटेपुटेका शब्दहरू सुनिदिने सम्पूर्ण श्रोता र दृश्य हेर्ने श्रोतागणहरूमा पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौँ नेपाल चिन मैत्री समाज लुम्बिनीका अध्यक्ष नारायण सापकोटासँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।